मुलुक विखण्डनको अभियान चलाइरहेका सीके राउतसँग सम्झौता गरेपछि आलोचना बेहोरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले त्यसबाट मुक्त भएका छन्। त्यो अवलागबाट मुक्त पाउने कारण बन्यो नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेकपामाथि प्रतिबन्ध लगाउने 28 फागुनको मन्त्री परिषदको निर्णय। विप्लव समूहमाथि प्रतिबन्ध लगाउने सरकारी निर्णयले राजनीतिक सामाजिक क्षेत्रमा उत्पन्न प्रतिक्रियाले राउतसँग भएको सहमतिलाई नै ओझेलमा पारिदिएको छ। राउतसँगको सहमतिप्रति नेपाली जनमत पक्ष विपक्षमा बराबरी रूपमा विभाजन भएको थियो, तर विप्लवमाथिको प्रतिबन्धको समर्थनभन्दा विरोध बढी देखिएको छ। प्रधानमन्त्री ओलीले धेरै निर्णय पार्टी र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको समितिमा भन्दा आफ्नै तजबिजमा गर्दै आएको गुनासो नेकपाका अन्य शीर्ष नेताहरूले गर्दै आएका छन्। वरिष्ठ नेता नेपालले पार्टीको जानकारी बिना विप्लव समूहमाथि प्रतिबन्धको निर्णय गरिएको भन्दै प्रमा ओलीको सार्वजनिक आलोचना गरिसकेका छन्। अध्यक्ष प्रचण्डले विप्लवका विध्वंसात्मक र उग्र क्रियाकलापको आलोचना गर्दै आए पनि प्रधानमन्त्री ओलीले चाहिँ विप्लव समूहलाई लुटेर शब्द अध्यक्ष प्रचण्डले सार्वजनिक गरेका छन्। सरकारी निर्णयप्रति अहिलेसम्म उनले मौनता साधेका छन्। यसले मन्त्री परिषदबाट निर्णय गर्नुअघि यसबारे प्रचण्डसँग ओलीले सल्लाह गरेका थिए कि थिएनन् भन्ने चासो नेकपा विरुद्धमा पैदा भएको छ। नेकपाका उच्च स्रोतका अनुसार सो निर्णयबारे ओलीले प्रचण्डलाई साङ्केतिक रूपमा मात्र बताएका थिए। विप्लव समूहमाथि प्रतिबन्ध नै लगाइँदैछ भन्नेबारे प्रश्नसँग बताएका थिएनन्। ओलीले विप्लवको सम्बन्धमा महत्त्वपूर्ण निर्णय गर्दैछु भनेका थिए भन्ने बुझिन्छ। नेकपाका एक वरिष्ठ नेताले भने प्रतिबन्धकै निर्णय गरिँदैछ भन्ने चाहिँ भनिएको रहन्छ। 28 फागुन साँझको मन्त्री परिषद बैठकमा विप्लव समूहमाथि प्रतिबन्ध लगाउने प्रस्ताव गृहमन्त्री रामबहादुर थापा बादलले राखेका थिए। संसदीय पद्धतिमा प्रधानमन्त्रीले समर्थन गरेपछि स्वतः पास हुने भएकाले गृहमन्त्री बादलले राखेको सो प्रस्ताव पारित हुने भइहाल्यो। स्रोतका भनाइमा गृहमन्त्री बादलले समेत प्रचण्डलाई यसबारेमा प्रश्नसँग जानकारी दिएका थिएनन्। ओली नेतृत्वको सरकारमा पूर्व माओवादी केन्द्रको नेतृत्व गर्दै गृहमन्त्री बने पनि पछिल्लो समय प्रचण्डसँग भन्दा ओलीसँग निकट हुँदै गएका छन् बादल। ओलीले गर्ने जुनसुकै कुराको उनी प्रतिवाद त गर्दैनन् नै, महत्त्वपूर्ण निर्णय गर्नुअघि प्रचण्डलाई जानकारी पनि गराउँदा रहेनछन् भन्ने कुरा यो घटनाले पनि देखाएको छ। विप्लवमाथि प्रतिबन्ध लगाइँदैछ भन्ने कुराको जानकारी प्रमा ओलीले अध्यक्ष प्रचण्डलाई प्रश्नसँग दिएका थिएनन् भन्ने कुरा मन्त्री परिषद बैठक लगत्तै गरिएको ब्रिफिङले पनि प्रश्न पार्दछ। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देवाललाई सँगै राखेर प्रमा ओलीले विप्लव समूहमाथि प्रतिबन्ध लगाउनुको कारणबारे ब्रिफिङ गरेका थिए। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, कानुन मन्त्री भानुभक्त ढकाल, सञ्चार मन्त्री गोकुल बास्कोटा र नेकपा संसदीय दलका उपनेता सुभाष नेवाङलाई सँगै राखेर देवा र प्रचण्डलाई सरकारको तर्फबाट ब्रिफिङ गरिएको थियो। निर्णयबारे आफूलाई थाहै थिएन भन्ने अप्रत्यक्ष रूपले अभिव्यक्ति नदिउन् भनेर देवासँगै प्रचण्डलाई पनि त्यसबारे ब्रिफिङ गराइएको थियो। विप्लवमाथि प्रतिबन्धको ठाडो प्रस्ताव राखेर पारित गराएका गृहमन्त्री थापा त्यसै दिन विदेश भ्रमणका लागि प्रस्थान गरे, त्यसैले यसबारे उनले कुनै जवाब दिनु परेको छैन। तर त्यसको तीव्र प्रतिक्रिया भने सत्तारूढ नेकपाभित्र सिर्जना भएको छ। पूर्व एमाले र पूर्व माओवादी केन्द्र दुवैको कार्यकर्ता पङ्क्तिले आफ्नो सरकारले गरेको निर्णय रुचाएका छैन, बरु सामाजिक सञ्जालबाट यसको आलोचना गरेका छन्। यस्तो स्थितिमा अध्यक्ष प्रचण्डले पनि सो निर्णयको सम्बन्धमा सरकारको निर्णयको बचाउ गरेका छैनन्। स्रोतका भनाइमा एक त प्रचण्ड प्रतिबन्धको निर्णयप्रति सहमत छैनन्, अर्को आफूलाई स्पष्ट रूपमा जानकारी नदिई निर्णय गरिएकोमा पनि दुखित पनि छन्।